नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। भूकम्प गएको 3 दिन बित्दा समेत बाजुराका पीडितको उद्धार र क्षतिको विवरण सङ्कलनमा कठिनाई। पीडितहरू मन्दिर र आफन्तको आश्रयमा। कोरोना महामारीका बेला खोप लगाउन छुटेका बालबालिकामा दादुरा संक्रमण बढ्दै। सुर्खेतमा 5 जनामा पुष्टि। परीक्षण र खोप अभियान तीव्र। दाङका पहाडी बस्ती विकासको पर्खाइमा। गाउँसम्म पुग्ने सडक र अन्य आधारभूत सुविधाको अभाव। स्थानीयलाई व्यवस्थित विकासको आशा। आफ्नो कब्जामा रहेको एक शिविरमा इजरायली सेनाको आक्रमण। 9 जना प्यालेस्टाइनीको मृत्यु। प्रतिरक्षामा गोली चलाउनु परेको दाबी। र क्रिकेटर सन्दीप लामिछानेलाई खेलमा फर्काउने बारे क्यान छलफलमा। आइसिसीले दिएको निर्देशन पछ्याउँदै कानुन अनुसार अघि बढ्ने भनाई। समाचार अब विस्तारमा। भूकम्प गएको 3 दिन बित्दा समेत बाजुरामा भूकम्प पीडितहरूको उद्धार र क्षतिको एकिन विवरण सङ्कलन गर्न सकिएको छैन, जसका कारण भूकम्प पीडितहरू थप समस्यामा परेका छन्। चिराचिरा भएका घरभित्र बस्न जोखिम बढेपछि त्रासमा रहेका स्थानीयलाई घर बाहिर बस्न हिमपातले समस्या बनाएको गौमुल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाएले बताउनु भएको छ। बाजुराको हिमाली गाउँपालिकाको बिछ्या केन्द्रबिन्दु भएर मङ्गलबार दिउँसो 2:43 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। पीडितहरूको बास त्रिपाल मुनि रहेको छ भने केही विस्थापित परिवारहरू भने मन्दिर तथा आफन्तको घरमा आश्रय लिएर बसिरहेका छन्। भूकम्पका कारण सबैभन्दा बढी बढीमालिका नगरपालिका हिमाली र गौमुल गाउँपालिकामा 60 वटा घर रूपमा भत्किएका छन्। ती घरमा बस्ने सबै आफन्तको सहारामा र कोही त्रिपाल मुनि बास बसिरहेका छन्। त्यस्तै आंशिक 59 र सामान्य 103 घरमा क्षति पुगेको छ। सरकारी भवन 5 वटामा क्षति पुगेको जनाइएको छ। कारागार, सुरक्षा गार्डको ब्यारेक, प्रहरी चौकी बिछ्या, प्रहरी चौकी कुन्नाको भवनहरू समेत जोखिम अवस्थामा रहेका छन्। भूकम्पले गौमुल गाउँपालिका 2 की 32 वर्षीय जमुना रोकाएको भिरबाट खसेको ढुङ्गा लागेर मृत्यु भएको थियो। सुदूरपश्चिम प्रदेशमा 3 महिनाको अवधिमा 2 वटा ठूला भूकम्प गएका छन्। भूकम्पमा परि 7 जनाको मृत्यु भएको छ भने केही मानिसहरू घाइते भएका छन्। पश्चिम नेपालमा 500 वर्षभन्दा बढी समयदेखि महाभूकम्प नगएकाले जमिनमुनि भूगर्भमा धेरै ऊर्जा सञ्चित भएर बसेको भूगर्भविदहरूको भनाइ छ। यसले पश्चिम क्षेत्रमा जुनसुकै समयमा पनि महाभूकम्पको खतरा रहेको बताइएको छ। गत कार्तिकमा डोटीमा 6.6 म्याग्निट्युडको भूकम्प गएको थियो। सो भूकम्पले घर भत्काउँदा 6 जनाको ज्यान गएको थियो। सो भूकम्पले बझाङ र बाजुराका विभिन्न ठाउँमा स्थानीयको घर भत्काएको थियो। अघिल्लो भूकम्पले संरचना भत्काएपछि डोटीका कयौं भूकम्प पीडित अझै त्रिपाल मुनि बस्दै आएका छन्। बारम्बार यस्ता यी अघिल्ला दिनहरूमा पनि बेला बेलामा भूकम्प आइरहने गइरहने भएको अवस्थाले चाहिँ हामीलाई लास्टै डर लागेको छ। डोटीमा भूकम्प आएको झण्डै 3 महिनापछि पराकम्पनहरू पनि गए। बाजुराको भूकम्प पराकम्पन नभई छुट्टै भूकम्प रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। लगातार भूकम्पहरू आउनु भनेको यसले सुदूरपश्चिम प्रदेशमा भूकम्पीय गतिविधि बढेको संकेत गर्छ। 2072 सालमा गोर्खा जिल्लामा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पका दरारहरू पोखरा भन्दा पश्चिमतर्फ देखिएका थिएनन्, जसका कारण सुदूरपश्चिम क्षेत्र भूकम्पको उच्च जोखिममा रहेको छ। कबिला बहेका थिए, छोरा छोरी बहेका 6-7 जना बहेका। त्यसरी आयो र भित्र चालियौँ, मर्ने दुःख जाइ बाँच्यौँ, तानी बाहिर आयौँ। जहरी पनि हुँदो बाहाई पनि बस्ने घर छैन। हामी पनि जहरी पनि हरिदिनु, केही रोजगारी छैन, केही छैन। जहरी पनि हरिदिनु, मिलाइदिनु, बाहाई पनि बस्ने ठाउँ छैन। भित्र बच्चाको तानी आने त्योले त्यो भित्र त्यो यही चालियो। त्यसै रुवा बाही अरे हो बा छोरो कहाँ गयो भने रुवा बाही अरे निक्ने। घर आएन, कहीँ ठाउँ आएन, कहीँ न कहीँ झाङ बना पनि सामान राखो भने पनि ठाउँ आएन। कोहीका घर बाजायौँ हामी छोराछोरी, कोहीका घर बायौँ। पश्चिम नेपालमा 500 वर्षभन्दा बढी समयदेखि महाभूकम्प नगएकाले यहाँको भूगर्भमा धेरै ऊर्जा सञ्चित भएर बसेको भूगर्भविदहरूको भनाइ छ। तर डोटी र बाजुरामा गएका भूकम्पहरू सञ्चित ऊर्जा निष्कासनका लागि पर्याप्त नभएको उनीहरूको ठम्याइ छ। पोखरादेखि पश्चिम भारतको देहरादूनसम्म निकै लामो समय ठूला भूकम्पीय गतिविधि नभएकाले यो क्षेत्र भूकम्प जाने ठूलो जोखिम भएको क्षेत्र हो। पश्चिम क्षेत्रमा जुनसुकै समयमा पनि महाभूकम्पको खतरा छ। पुरै सुदूरपश्चिम भूकम्पीय खतराको क्षेत्रमा रहेकाले सोही अनुसारको सावधानी अपनाउनु पर्ने भूकम्पविदहरूको भनाइ छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत हुलाकी राजमार्गको कपिलवस्तु सडक खण्डमा 90 किलोमिटर पर्दछ, जसमध्ये हालसम्म 65 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। वर्षौंदेखि हुलाकी सडक कालोपत्रे नहुँदा शास्ति पाएका कपिलवस्तुका स्थानीयहरू सडक कालोपत्रे भएसँगै हर्षित बनेका छन्। राणाकालीन समयमा चिठीपत्र आदान प्रदान गर्न तराईको भित्री मधेसका जिल्ला जोड्न प्रयोग गरिएको सडकलाई पछि आएर हुलाकी सडक नामाकरण गरिएको हो, जस अनुसार कपिलवस्तु सदरमुकाम तौलियाबाददेखि 4 नम्बर जेतपुर, तौलियाबाददेखि राजपुर हुँदै दत्तपुर तथा विजयनगरदेखि तुरन्तरपुरसम्मको हुलाकी सडक कालोपत्रे सम्पन्न भएको छ। वर्षौंदेखि हिउँदमा धुलाम्मे, वर्षायाममा हिलाम्मे सडकमा यात्रा गरेका कपिलवस्तुका स्थानीय सडक कालोपत्रे भएर सञ्चालनमा आएसँगै आवत जावत गर्न निकै सजिलो भएको बताएका छन्। यो हुलाकी सडक भएपछि हामीहरूको धेरै फाइदा भयो। तौलिया जानको लागि राम्रो छ, कृष्णनगर जाँदा पनि राम्रो छ, सबभन्दा राम्रो छ। पहले बाटो नहीं बना रहा बढ़िया से, तब आदमी चले में बड़ी दिक्कत होता रहा। अब मस्त हो गया, बाटो आधा घंटा में बहादुरगंज पहुँच जाता, पहले 2 घंटा लग जाता रहा। 2081 सालसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको राष्ट्रिय गौरवको हुलाकी सडक ठेकदार शर्मा एन्ड शर्मा कम्पनीले निर्माणको जिम्मा पाएको छ। करिब 3 अरब रुपैयाँको लागतमा 90 किलोमिटर सडक खण्ड मध्ये हालसम्म 65 किलोमिटर सडक कालोपत्रे सम्पन्न भइसकेको छ भने बाँकी सडकको निर्माण कार्य भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको चाहिँ हाम्रो कार्यक्षेत्रभित्र रहेको नवलपरासी, रूपन्देही र कपिलवस्तु अन्तर्गत 127 किलोमिटर मध्ये 65 किलोमिटर चाहिँ हाम्रो कालोपत्रे सम्पन्न भएको छ। बाँकी कार्यहरूको चाहिँ कालोपत्रे हुने चरणमा रहेको छ। संसारभरि शान्तिको सन्देश फैलाउने बुद्ध जन्मस्थल कपिलवस्तुमा हुलाकी सडक निर्माण भएसँगै पर्यटकीय चहल पहल बढ्ने अपेक्षा गरिएको छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। हुलाकी सडक कालोपत्रे भएपछि स्थानीयको जनजीवन परिवर्तन भइरहेको छ। सडक कालोपत्रे भएपछि के कुरामा सुविधा थपिएका छन् भनेर आज हामीले कपिलवस्तुका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पहिला यो बाटो थिएन, 10 गाउँदेखि जो है बाटो एक गोरेटो जस्तो थियो। जिल्लाबाट कहिले बन्द थियो, फेरि त्यस्तै थियो। आजभोलि त धेरै सजिलो भयो कृष्णनगर जान, प्रदेशसम्म पुग्नको लागि। टेम्पोहरूले 100 रुपियाँ जहाँको लिन्थे तहाँ अहिले चाहिँ 60-70 मा ल्याउँछन् हैन चाहिँ। अनि किसानको पनि फाइदा भयो, अनि व्यापारीहरूको पनि व्यापार गर्न पनि सजिलो भयो। अब सबै क्षेत्रबाट हेर्दाखेरि त्यो बाटो त चाहिँ एकदम मुख्य आधार हो विकासको। हिँड्न सजिलो भयो, खाल्टाखुल्टी थियो, त्यो परेशानी हट्यो, त्यही हो। आउन जानलाई सजिलो भयो एकदमै, नत्र यति ठुलो ढुङ्गा थियो, आउनमा 1-2 घन्टा लाग्थ्यो, अब त आधै घन्टामा पुगिन्छ तौलियामा। पहिला बाटो बिग्रिए थियो, गाडीहरू बिग्रिन्थे, टाइम धेरै लाग्थ्यो। बाटो राम्रो थिएन, अहिले त राम्रो छ, छिटो पुग्छौँ, बाटो राम्रो छ, गाडी पनि बिग्रिन्न, भाडा पनि कम भयो अलिअलि पहिलादेखि। यो बाटो बनेपछि पुरा बाटो गाडी चलिरहेछ बहादुरगञ्जसम्म। वर्षौँदेखि 60औं वर्षदेखि यो हुलाकी सडक अल्पत्र परेको थियो, कुनै नेताको आँखामा परेको थिएन र बन्न पाएको थिएन। यो हुलाकी बनेदेखि हामी कपिलवस्तुवासीका लागि त यो ब्याकबोनको रूपमा यसले आर्थिक विकासदेखि सामाजिक विकाससम्मका ठुलै हित पारेको छ। र अर्को कुरा भन्ने हो भने यातायातमा यसले ठुलो पहुँच बढाएको छ। सदरमुकाम जोड्नका लागि कृष्णनगर, बहादुरगञ्ज, महाराजगञ्ज र यो तौलियालाई, यो मुटु सदरमुकाम मुटुलाई जोड्ने 1 घन्टाको बाटो 15 मिनटमा त्यहाँको जनतालाई चाहिँ छिटो पुर्याएको छ। यसले हरेक क्षेत्रमा विकास पुर्याएको छ।
पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा दादुराका बिरामी भेटिने क्रम बढ्दो छ। सुर्खेतमा पनि 5 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। सुर्खेतका 3वटा पालिकाका 5 जनामा दादुरा संक्रमण पुष्टि भएको हो। वीरेन्द्रनगर नगरपालिकामा 3, गुरुबाकोट र चिङ्गाड गाउँपालिकामा 1-1 जनामा दादुरा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी पदम बहादुर केसीले जानकारी दिनुभयो। दादुराका बिरामी भेटिएपछि प्रदेश स्वास्थ्य निर्देशनालय सुर्खेतले अहिले विभिन्न ठाउँमा परीक्षण र खोप अभियानलाई तीव्रता दिएको छ। यसअघि बाँकेको नेपालगञ्जमा र डोटी पुगेका कैलालीको गौरीगङ्गाका एक बालकमा दादुराको संक्रमण देखिएको थियो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले दादुराको संक्रमण अन्य ठाउँमा पनि भएको हुन सक्ने आशंकामा निगरानी गर्न सबै पालिकाहरूलाई निर्देशन दिइसकिएको जानकारी दिनुभएको छ। कोरोना महामारीका बेला कतिपय बालबालिका दादुरा विरुद्धको खोप लगाउन छुटेकाले पनि संक्रमण देखिएको हुन सक्ने उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका पहाडी बस्ती विकासको पर्खाइमा छन्। गाउँसम्म पुग्ने राम्रो सडक र अन्य आधारभूत सुविधाको अभाव रहेको छ। त्यसैले स्थानीयहरू विकास पर्खिएर बसिरहेका छन्। लबै नगरपालिका वडा नम्बर 1 भित्र पहाडी बस्तीको रूपमा बसन्तपुर, शीतलापुर लगायतका गाउँ पर्छन्, जहाँसम्म पुग्न राम्रो सडक छैन। अहिले स्थानीय तह बनेदेखि पहाडी बस्तीसम्म पुग्न कच्ची सडक बनेको छ, तर हरेक वर्षको बर्खामा यो सडक पहिरोको कारण बिग्रिँदै आएको छ। बाटो नहुँदा अस्पतालसम्म पुग्न कठिन थियो। कतिपय बिरामीले बाटोमै ज्यान गुमाउनु पर्ने बाध्यता छ। अब सडक बनेपछि अस्पतालसम्म पुग्न केही सहज भएको स्थानीय बिन बहादुर बुढा मगरले बताउनुभयो। सहज बाटो हुन पर्यो र हाम्रो चाहिँ बिमारीहरू यहाँबाट बोकेर लमाइ पुर्याउँदाखेरि कति दुर्घटना भइसके र पनि अझै पनि हामीलाई त्यति सेवा सुविधा अझै हामीलाई मिलेको छैन। स्थानीय सरकारले गाउँका बस्तीलाई पछिल्लो पटक हेर्न थालेको स्थानीयले अनुभव गर्न थालेका छन्। गोरेटो बाटो मोटर बाटोमा परिणत भएका छन्, तर सडकमा नियमित गाडी भने चल्दैनन्। सडकको दिगोपनाको लागि पक्की नाली र ठाउँ ठाउँमा तटबन्ध गर्नुपर्ने आवश्यकता छ। ग्रामीण सडक मजबुत नहुँदा सहर र गाउँको बीचमा सम्बन्ध टुट्ने गरेको छ। शीतलापुर र बसन्तपुरसम्मको सडकको दिगोपनामा ध्यान दिन स्थानीय कुल बहादुर घरती मगरले आग्रह गर्नुभयो। अप्ठ्यारो थियो, अलिकति सानो बाटो आइगा छ अनि फेरि अब हाम्रो फेरि केही अरू बाटो चाहिँ राम्रो होस्। पहाडी बस्तीको विकासको लागि स्थानीय सरकारले प्राथमिकतामा राख्ने बताएको छ। सडक विस्तार र सडकको सुरक्षामा ध्यान दिएको लबै नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेलले बताउनुभयो। बर्खा हिउँ सधैँभरि गाडीहरूको यातायात सुचारू गर्ने लक्ष्यका साथ 1 नम्बर वडा र नगरपालिका लागिरहेको अवस्था छ। स्थानीय सरकारले ग्रामीण सडक विस्तार, स्तरोन्नति र अन्य सुविधा पुर्याउन प्राथमिकतामा राख्नुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले मौराखारा लेकलाई पर्यटन क्षेत्रका रूपमा प्रवर्धन तथा विकास गर्ने भएको छ।
समुद्री सतहदेखि 2900 मिटर उचाइमा रहेको मौराखारालाई गाउँ कार्यपालिकाको बैठकले पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष बिर्खबहादुर विष्टका अनुसार मौराखारा लेखलाई कृषि, पर्या पर्यटन, जैविक विविधता, जडीबुटी, धार्मिक पर्यटन तथा गुरिल्ला ट्रान्जिट पोइन्टका रूपमा विकास गरिने भएको छ। त्यस्तै मौराखारालाई पर्या पर्यटनसँगै युद्ध पर्यटनका रूपमा समेत विकास गर्न आवश्यक पूर्वाधार निर्माण गरिने उहाँले जानकारी दिनुभयो। कैलाली स्थित धनगढी उपमहानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क सहयोगी सामग्री उपलब्ध गराएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग सामग्री वितरण गर्न 4वटा ठाउँमा शिविर सञ्चालन गरी 284 जनाको पहिचान गरिएको थियो। शिविर सञ्चालनका क्रममा 91 जना शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री हस्तान्तरण गरिएको छ। बाँकी 193 जनालाई सहायक सामग्री खरिदपछि वितरण गरिने उपमहानगरपालिकाले जनाएको छ। अपाङ्गता सहायक सामग्री परीक्षण शिविरमा आउन छुटेका नागरिकलाई खोजी सहयोग सामग्री प्रदान गर्ने उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले बताउनुभयो। चीजको अपाङ्गता छ, उहाँहरूको जीवन चाहिँ धेरै कठिन छ। दैनिक जीवन जिउनलाई मात्रै होइन, कहिले टोयलेट जानलाई पनि समस्या छ, धेरै कुराहरू समस्या छन्। त त्यो चाहिँ कमसेकम यो वर्ष चाहिँ हामीले 1 किलोमिटर बाटो कम बनाउने, तर हरेक जसले एकचोटि पनि पाएको छैन, जसको हात छैन उसलाई हात हालिदिने, खुट्टा छैन खुट्टा हालिदिने, बैशाखी चाहियो बैशाखी हालिदिने, तपाईँको व्हिल चेयर चाहियो व्हिल चेयर हालिदिने। हामी कोही पनि अपाङ्गता भएका मान्छेलाई यस वर्ष चाहिँ हामी सबैलाई दिने। कृत्रिम हातखुट्टा बनाउनु पर्ने व्यक्तिहरूको हातखुट्टाको नाप जाँच लिने र सामग्री बनाएर प्रदान गरिने उपमहानगरपालिकाले जनाएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 ले बाल मन्दिर आधारभूत विद्यालयका विद्यार्थीहरूलाई पोसाक वितरण गरेको छ। वडाको स्वीकृत कार्यक्रम अनुसार विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 5 कक्षासम्मका 54 जना छात्र र 94 जना छात्रा गरी जम्मा 148 जना विद्यार्थीलाई पोसाक वितरण गरेको वडा अध्यक्ष नरेश मलासीले बताउनुभयो। पोसाक वितरण कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले वडाले शिक्षा क्षेत्रमा गरेको यस्तो सहयोगले विद्यालय छोड्नुपर्ने बाध्यताको अन्त्य हुने र बीचमा विद्यालय छोड्ने दरमा कमी आउने विश्वास व्यक्त गर्नुभयो। कपिलवस्तु नगरपालिकाका गरिब तथा विपन्न परिवारलाई तौलेश्वर मन्दिर परिसरमा कम्मल वितरण गरिएको छ। सरस्वती पूजाको अवसरमा लुम्बिनी विकास कोषका निवर्तमान सदस्य तथा सामाजिक अभियन्ता राजेश गेवालीले 25 जना सहयोगापेक्षी विपन्न एवं गरिब परिवारलाई जाडोको लागि न्यानो कम्बल वितरण गर्नुभएको हो। उहाँले आफूले प्राप्त गरेको पुरस्कार रकम विपन्न गरिब परिवारमाथि खर्च गर्नुभएको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइएको छ। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व मनाउने गरिन्छ। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक, विद्यार्थी लगायतले आआफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा गर्दछन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भ गराउने र नाक कान छेड्ने शुभ मानिने विश्वास रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। आफूले कब्जा गरेको पश्चिम किनाराको जेनिन शरणार्थी शिविरमा इजरायली सेनाले आज गरेको आक्रमणमा एक वृद्ध महिलासहित 9 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी अधिकारीहरूले सेनाले अस्पतालभित्र असुर ग्यास प्रयोग गरेको आरोप प्यालेस्टाइनी अधिकारीहरूले लगाएका छन्। सेनाले जेनिन सरकारी अस्पतालमा आक्रमण गरेको र जानाजान अस्पतालको बाल रोग विभागमा असुर ग्यास प्रहार गरेको प्यालेस्टाइनी स्वास्थ्य मन्त्री माई अल काइलाले बताउनु भएको छ। इजरायलले भने प्यालेस्टाइनी इस्लामिक जिहाद विरुद्ध सो कारबाही गरेको दावी गरेको छ। लडाकुहरूलाई पक्राउ गर्ने क्रममा 3 जनाले गोली चलाएको र त्यहीका क्रममा उनीहरू मारिएको इजरायलले जनाएको छ। अब आर्थिक समाचार। सुनको भाउ अहिलेसम्मकै महँगो हुँदै नयाँ रेकर्ड बनेको छ। आज तोलामा 700 रुपियाँले बढेर सुन 1,06,900 रुपियाँमा कारोबार भयो। अन्तर्राष्ट्रिय बजारमा नै भाउ बढेकाले नेपाली बजारमा सुन महँगो भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि तोलामा 15 रुपियाँले बढेर 1,380 रुपियाँमा कारोबार भएको छ। आज शेयर बजार परिसूचक नेप्से 0.41 अङ्कले घटेर 2183.21 बिन्दुमा झरेको छ। आज कारोबार रकम पनि घटेको छ। 254 वटा कम्पनीका 77,64,000 किता शेयर 2 अर्ब 86 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै समृद्धि फाइनान्सको 9 करोड 70 लाख रुपियाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई खेलमा फर्काउन कानुन अनुसार अघि बढ्ने स्पष्ट पारेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आज आयोजित पत्रकार सम्मेलनमा आइसिसीले भने अनुसार अघि बढ्ने गरी छलफल भएको बताउनु भएको छ। उहाँका अनुसार आइसिसीले क्यानलाई सन्दीपको विषयमा कानुन अनुसार अघि बढ्नु भनेको छ। सन्दीप लामिछाने नेपालका लागि चाहिने खेलाडी भन्ने कुरामा कुनै दुईमत नभएको भन्दै अध्यक्ष चन्दले आइसिसीले भने अनुसार अगाडि बढ्ने विषयमा सोचिरहेको बताउनु भएको छ। उच्च अदालत पाटनले केही समय अघि लामिछानेलाई शर्तसहित धरौटीमा रिहा गरेको थियो। अब मौसम। आज प्रदेश नम्बर 1 मधेस र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। यस्तै आज राति प्रदेश नम्बर 1 मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूकम्प गएको 3 दिन बित्दा समेत बाजुराका पीडितहरूको उद्धार र क्षतिको विवरण सङ्कलनमा कठिनाई, पीडितहरू मन्दिर र आफन्तको आश्रयमा। कोरोना महामारीका बेला खोप लगाउन छुटेका बालबालिकामा दादुरा संक्रमण बढ्दै, सुर्खेतमा 5 जनामा पुष्टि, परीक्षण र खोप अभियान तीव्र। दाङका पहाडी बस्ती विकासको पर्खाइमा, गाउँसम्म पुग्ने सडक र अन्य आधारभूत सुविधाको अभाव, स्थानीयलाई व्यवस्थित विकासको आशा।
आफ्नो कब्जामा रहेको एक शिविरमा इजरायली सेनाको आक्रमण 9 जना प्यालेस्टाइनीको मृत्यु प्रतिरक्षामा गोली चलाउनु परेको दाबी र क्रिकेटर सन्दीप लामिछानेलाई खेलमा फर्काउने बारे क्यान छलफलमा आइसिसीले दिएको निर्देशन पछ्याउँदै कानुन अनुसार अघि बढ्ने भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।